म आफू इन्जिनियर भएको कारणले गर्दाखेरि मैले अहिले देखेको अवस्था जति पनि छ यो अवस्था हेर्दाखेरि हामीले बिना नक्सा हामी अगाडि बढिरहेछौँ चाहे त्यो पूर्वाधारका कुरामा हुन् चाहे ती सुशासनका कुराहरू हुन् धेरै कुरामा चाहिँ हामीले बिना नक्सा अगाडि बढिरहेको कारणले गर्दाखेरि यो विकास म आफू इन्जिनियर भएको नाताले मैले आफ्नो सेक्टर अझ पूर्वाधारलाई बढीमा फोकस भएको कारणले म चाहिँ के सोच्छु भने हामी अगाडि बढ्नको लागि एउटा नक्सा चाहिन्छ एउटा मोडल चाहिन्छ कसरी अगाडि बढ्ने हो त हामी आज हेर्नुहोस् त समाजको समस्या के हो हामीले यहाँ देखिरहेका समस्याहरू के छन् त भन्दा बाटोघाटो छैन यो छैन पानी छैन के छैन छैनै मात्रै छ नि त अभावै अभावको कुरा छ नि त भनेपछि अभावको यो अवस्था किन आयो भन्दाखेरि हामीले बिना नक्सा अगाडि बढ्यौँ त्यस कारणले गर्दा मेरो उम्मेदवारीले मैले के भन्छु भने म कन्स्ट्रक्टिभ पोलिटिक्समा विश्वास गर्छु राजनीतिले हामीले धेरै डिस्ट्रक्सन एक आपसमा पर्खालहरू लगाउने एकले अर्कालाई निषेध गर्ने जुन परिपाटी छ यो हट्नुपर्छ भनेपछि मैले अहिले उम्मेदवार बन्दै गर्दा मेरो एकमात्र भनाइ के भने राम्रा काम जे जति काम छन् ती हामी सबै मिलेर गर्नुपर्छ चाहे त्यो पार्टी भनेर भएन चाहे तपाईँको कुनै सङ्गठन भनेर भएन विज्ञता सबै ठाउँमा प्रयोग हुनुपर्छ र त्यो विज्ञ कुनै ए पार्टीको अथवा बी पार्टीको भन्ने हुँदैन त्यस कारणले गर्दा यो राजनीति र विकासको परिभाषा परिवर्तन गर्नकै लागि नै मेरो उम्मेदवारी हो मैले आफूले पेसा मेरो आफ्नोमा इन्जिनियर भएँ एउटा व्यवसाय पनि मैले गरिरहेको छु भने त्यो चिज गर्दा गर्दै मलाई खड्किएका कुराहरू जति पनि छन् मैले उम्मेदवार बन्दै गर्दा म पनि त एउटा जनता हुँ नि त आज त म जनता भएको कारणले गर्दा मेरा समस्याहरू यही छन् र मैले तिनका समाधान पनि देखेको कारणले गर्दाखेरि नै म चाहिँ तपाईँको यो पेसा र व्यवसाय सँगसँगै अब राजनीतिमा पनि आउनुपर्छ है भन्ने सोच छ मेरो होइन अब अहिले म स्वतन्त्र हिसाबमा अगाडि बढ्दै गर्दा मैले हाम्रो नेपाली पार्टीको साझा चुनाव चिन्ह लौरो अभियान अन्तर्गतै मैले आफ्नो उम्मेदवारी दिएको छु होइन त्यस कारणले गर्दाखेरि यो पनि एक हिसाबको एउटा चाहिँ अहिले जति पनि युवाहरू आइराख्नु भएको छ त्यो युवाहरूको एउटा चाहिँ ग्रुप हो भनौँ न सङ्गठनै हो यो पनि त्यस कारणले गर्दाखेरि हामी मिलेरै काम गर्नुपर्छ एउटा एक्लैले कहीँ पुग्न सकिँदैन एउटा टिम चाहिन्छ भन्ने हिसाबले नै म चाहिँ तपाईँको स्वतन्त्र भएर पनि तपाईँको चाहिँ हाम्रो नेपाली पार्टीको लौरो अभियान अन्तर्गत अगाडि बढिरहेको छु मैले मत पाएर जितेर भोलि परिवर्तन नहुने भने त्यसको केही अर्थ राख्दैन मैले चाहिँ अहिले योचोटिको चुनावमा हामी जनताको समस्याहरूलाई नै बढी फोकस गरिरहेको छु जस्तै बाटो तपाईँको हामीले अहिले बाटो भनेर सोचिरहेछौँ तर त्यो बाटोको एउटा डेफिनेसन अन्तर्गतको बाटो होइन हेर्नुहोस् अहिले हामीसँग भएको हामी सामान्य एउटा पानीको धारामा आउँदैन भनेर हामी पर्खिरहेका छौँ भने यी समस्याहरू समाधान हुनुपर्छ भन्ने कुरामा चाहिँ म बढी फोकस छु त्यो चिज जनताले बुझेर होइन यो मान्छे योग्य छ यसले हाम्रो समस्या बुझेको छ यसले हामीलाई चाहिँ हाम्रो यो अहिलेको समस्याबाट चाहिँ समाधान अथवा निकास दिन्छ भन्ने लाग्छ भने उहाँहरूले मलाई दिनुहोला नत्र मेरो भनाइ के हो पनि छ भने म उम्मेदवार बन्दै गर्दा म पनि जनता हुँ यहाँ मेरो जित र हार भन्दा पनि समग्र जनताले जित्नुपर्छ मभन्दा कोही योग्य उम्मेदवार छ भने सम्भवतः आजसम्म कसैले पनि आफूभन्दा कोही योग्य उम्मेदवार छ भने उसलाई मत हाल्नुहोस् त कोही उम्मेदवारले भन्दैन होला हेर्नुहोस् भने म समग्र जनताको जित चाहन्छु त्यस कारणले गर्दा मैले अहिले मैले के बोलेर कुनै तपाईँको केही फन्डा निकालेर केही स्टन्ट गरेर म चाहिँ मत आर्जन गर्छु भन्दा पनि म यथार्थमा छु तपाईँको यथार्थ के हो भने बिग्रिएको भत्किएका चिजहरू बन्नुपर्छ र त्यो चिज बनाउने क्षमता र योग्यता मसँग छ भन्ने हो मेरो भनाइ चाहिँ मैले कसैलाई हराउने भन्ने छैन हेर्नुहोस् है तपाईँको अब हामीले गणितको हिसाबमा त भोलिका दिनमा निर्वाचनको रिजल्ट आइसकेपछि थाहा हुन्छ हामीले कसले कति मत ल्यायौँ भन्ने कुरामा तर यहाँ कसैलाई हराउने भन्दा पनि हामी सबै अहिले मलाई लाग्छ यी समस्या त 29 उम्मेद्वार हुनुहुन्छ क्षेत्र नम्बर 7 सबैका साझा समस्या छन् हेर्नुहोस् त्यो समस्याको समाधान नै जित हो बुझ्नुभयो नि त्यस कारणले गर्दाखेरि मैले कोही उम्मेदवार उठ्दै गर्दा उहाँहरूले यो समस्यामा कत्तिको ध्यान दिइराख्नु भएको छ भन्ने कुरालाई चाहिँ उहाँहरूका घोषणापत्र हेरेर मैले अध्ययन गरिरहेको छु ताकि भोलि उहाँले जित्दा गर्दा पनि म उहाँहरूलाई छुटेका कुरा मैले जानेका कुरा म भन्न सक्ने भएँ मैले जित्दै गर्दा पनि म फेरि सबैलाई बोलाएर तपाईँहरूको पनि आज उठ्ने मान्छेले केही न केही सोच विचार त लिएर उठ्नु भएको छ उहाँहरूले पनि भनेपछि मैले भने नि है कन्स्ट्रक्टिभ पोलिटिक्स मिल्नु पऱ्यो हामी साझा तपाईँको चाहिँ एजेन्डा हुनु पऱ्यो समस्या त एउटै हो फेरि सबैको त्यो समस्यालाई समाधान गर्नलाई हामी मिलेर अगाडि बढ्नुपर्छ त्यस कारणले गर्दा यहाँ हामीले कसैलाई हराउने भन्दा पनि आफू पृथक आफू यथार्थमा रहेर आफूले आफ्ना क्षमताहरू प्रदर्शन गरेर आफू जित्ने हो आफू जित्ने गर्दाखेरि यहाँ अरूलाई हराउने भन्ने कुरामा हामी नसोचौँ न त्यसरी मैले सुशासनमा सिम्पल छ जब सरल हुन्छ प्रशासन
तब हुन्छ सुशासन भनेको छु। हाम्रो प्रशासनिक हेर्नुहोस् निकायहरूमा यति धेरै झन्झट र तपाईँको चाहिँ हामीलाई अप्ठ्यारा पार्ने छन्। त्यही भएर सरल प्रशासनले सुशासन लान्छ, जहाँ चाहिँ खालि सुरु गरौँ हरियाली भनेको छु, किनभने काठमाडौँ एउटा कङ्क्रिटको सहर भइसक्यो, अब हामीलाई यहाँ हरियाली एकदमै आवश्यकता छ। त्यसपछि शिक्षामा हेर्ने हो भने हामीले गुणस्तरीय शिक्षा सरकारी विद्यालय अथवा शैक्षिक संस्थाहरूको अहिलेको अवस्था जुन छ नाजुक छ, त्यसलाई हामीले चाहिँ स्तर उन्नति गर्नुपर्ने जरुरी देखिन्छ। स्वास्थ्य तपाईँको स्वास्थ्य चौकीले विभिन्न औषधिहरू फ्रीमा बाँडिरहेछ, तर हामीलाई थाहा छैन हाम्रो मानसिकता मेडिकल गएर तपाईँको चाहिँ औषधि किन्ने छ। राज्यले दिएको सुविधा पनि हामीले प्रयोग गर्ने हामी संस्कार छैन हामीमा। पूर्वाधारको कुरामा मैले डेभलपमेन्ट इज आइदर नो कस्ट अर लो कस्ट भनेको छु। राज्यको लागि विकास गर्नको लागि जनताले, आज हामीले एउटा घर बनाउँदा 3 करोड पर्छ भने राज्यले त्यही घर बनाउँदा 4 करोड 5 करोड लागिरहेछ, तर राज्यलाई त कम लाग्नुपर्ने हो नि त। भनेपछि डेभलपमेन्ट इज आइदर नो कस्ट अर लो कस्ट फर गभर्मेन्ट, तपाईँको राज्यका लागि। अब कृषिमा हेर्नुभयो भने मैले एपिपिएको अवधारणा लिएर आएको छु, एग्रिकल्चर प्रोडक्ट पर्चेस एग्रिमेन्ट। आज राज्यले एउटा उदाहरणको लागि 1 अर्बको कुनै एउटा प्रडक्ट तपाईँको आयात गरिरहेछ भने हामीले के बुझ्नु पऱ्यो भने यो 1 अर्बको प्रडक्टको हामीसँग मार्केट रहेछ। त्यो मार्केट तपाईँको 1 अर्बको प्रडक्ट यदि राज्यले त्यसको चाहिँ सुनिश्चितता गरिदिन्छ कि म तिम्रो प्रडक्ट लिन्छु भन्यो भने हामी तपाईँको चाहिँ व्यवसायिक किसानहरू सबै मिलेर त्यसमा हामी काम गर्न सक्ने देखिन्छ। सम्पूर्ण व्यवसायी तथा किसानहरू मिलेर भनेपछि यो एपिपिएको अवधारणा लगायतका तपाईँको जति पनि भनौँ न समग्र रूपमा भन्नुपर्दा हाम्रा अहिले देखिएका समस्या जे छन् तपाईँको, त्यही समस्या नै मेरो चाहिँ तपाईँको के हो भन्दाखेरि मेरो सङ्कल्पहरू हो कि यी समस्यालाई म समाधान गर्छु। होइन, म 4 वर्ष म उठ्दै गर्दा पछि म लौरो अभियानमा जोडिएँ। तपाईँको लौरो अभियानमा जोड्दाखेरि म फेरि मेरो आफ्नो बसोबासदेखि सबै चिज साथमा भएको कारणले यहाँ स्थानीयहरूको पनि एकदमै एक खालको दबाव हुन्छ नि, तपाईँ हाम्रै क्षेत्रबाट उठ्नुपर्छ किन चारमा जाने भन्ने कुरा आयो। र लौरो अभियानले पनि मलाई साथ नै तपाईँको लागि उत्तम हो भनिसकेपछि म एउटा अभियानमा जोडिसकेपछि त्यो अभियानलाई नै मैले चाहिँ स्वीकार गरेर मैले साथ बढाएको, र त्यहाँ कसैको दबाव प्रभाव भन्ने कुरा छैन। किनकि म जब 4 उठेँ त्यो बेलामा 4 उठ्छु भन्दै गर्दा त्यो धेरै अगाडिको कुरा हो, त्यसपछि म 7 आउने भन्ने जेलसम्म पनि कसैले उम्मेदवारी घोषणा गरेकै थिएन। त्यस कारणले गर्दाखेरि अझ त्यो हुँदा अझ म यसमा एउटा कुरा के एड गर्न चाहन्छु भने काठमाडौँमा एउटा क्षेत्रसम्मलाई मात्रै सोचेर पनि हुँदैन। हेर्नुहोस्, समग्र तपाईँको काठमाडौँको एउटा मास्टर प्लान बन्न जरुरी छ। काठमाडौँ, भक्तपुर, ललितपुर, यो खाल्टोभित्र भएका जति पनि तपाईँको चाहिँ हाम्रो क्षेत्रहरू छन् ती सबैको साझा एउटा चाहिँ तपाईँको धारणा अथवा साझा तपाईँको योजनाहरू बन्न जरुरी छ। त्यसले गर्दा 4 र 7 अथवा कुनै क्षेत्रभन्दा पनि समग्र मैले चाहिँ एउटा नक्सा यो होल भ्यालीको नै तपाईँको चाहिँ मास्टर प्लानको बारेमा मैले कुरा अगाडि राखेको छु। यो एउटा संयुक्त यातायात प्रणाली बन्नु पऱ्यो, संयुक्त तपाईँको ढल तथा फोहोर व्यवस्थापनको योजनाहरू बन्नु पऱ्यो, लगायतका यी धेरै कुराहरू छन्। हामीले काम गर्छु भन्दा पनि काम हुनुपर्छ भनेर भोट माग्ने हो, बुझ्नु भएन? म यो काम गर्छु भन्दा पनि ती काम हुनुपर्छ भन्ने हो। संसदमा गइसकेपछि आज जति पनि हामी जति पनि पछि परिरहेछौँ, जो नीति र नियमहरू हाम्रो त्यही अनुसार नबन्नाले नै आज हामी पछि परिरहेछौँ। जस्तै मानौँ एउटा बाटो बन्छ, त्यो बाटो फेरि 2 महिनामा भत्किन्छ, त्यो त हामीले त्यो भत्किने नभत्किने नीति नियम त निर्माण गर्नु पऱ्यो नि त। देखिने कुरा चाहिँ तपाईँको म बाटो बनाउँछु, म यो गर्छु, यो हुनुपर्छ भन्ने भयो, तर त्यो भोलिका दिनमा गएर आफैले बनाउने त होइन, किनभने हाम्रो स्थानीय निकाय छ, ओडाले गर्छ, नगरपालिकाले गर्छ, तर त्यसका लागि खड्किएका नीति र नियमहरू चाहिँ त्यही अनुसार तपाईँको संसदमा गएर बनाउने कुरा गर्दैछु मैले चाहिँ। हामीले अहिले स्वतन्त्रहरू भएर हाम्रो नेपाली पार्टी नै दर्ता गरेर त्यसपछि साझा चुनाव चिन्ह लौरो लिएर हामी अगाडि बढिरहेछौँ भनेपछि त हामी यसैमा आबद्ध हुने नै भइहाल्यौँ, होइन? र राम्रा कामका लागि मलाई लाग्छ भोलि त्यहाँ शक्ति कसको कति, कसको सिट कति भन्दा पनि तपाईँको आजको आवश्यकता एउटा ठुलो पार्टीलाई पनि के हो भने हामी व्यवस्थित सहरीकरणमा छैनौँ, हाम्रा सबै चिज लथालिङ्ग छ। त्यसको समाधान लिएर जाँदा मलाई लाग्छ उहाँहरूले नाइ त भन्नुहुन्न त्यो कुरामा। भनेपछि संसदमा आजसम्म खड्किएको सबैजनाले त्यहाँ कम्प्लेन गरिराख्नु भएको छ, यो भएन त्यो भएन, तर अब के गर्ने त अब भन्दा यो गर्ने भन्ने योजना चाहिँ तपाईँको म लगायत मलाई लाग्छ सम्पूर्ण युवाहरू जति पनि आइराख्नु भएको छ उहाँहरूले त्यो क्षमता राख्नुहुन्छ कि अब यसरी चाहिँ हामी कम्प्लेन गर्ने होइन कि बनाउनेतिर लाग्नुपर्छ भनेर। म त जनता हो, म त हारिरहेको छु कि हेर्नुहोस्, जनता भएर म 5 वर्ष अगाडि पनि यही अवस्थामा थिएँ, आज पनि यही समस्या छ। हाम्रो बच्चा स्कुल जाने बेला घन्टौँ जाममा बस्छन्, तपाईँको धारामा पानी आउँदैन, बिरामी हुँदाखेरि हस्पिटल पाइँदैन, बेड पाइँदैन सरकारी अस्पतालमा, पैसा हुने मान्छेले मात्रै तपाईँको चाहिँ अस्पतालमा गएर राम्रो उपचार पाइरहेछ। यो समस्याको भागीदार त म पनि हो नि त। अहिले मैले जित्नुभन्दा नि हामीले जित्नु पऱ्यो नि त। म के चाहन्छु भने मैले परिकल्पना गरेको नेतृत्व यदि
त्यो क्षमताहरू कसैले राख्छ भने हामी जित्ने कुरा गरिरहेको छु क्या म. अहिले तपाईँले भनेको चाहिँ म पर्सनल्ली व्यक्ति जित्ने कुरा गर्नुभयो, मैले व्यक्ति जित्नलाई त मभन्दा पनि अब्बल छ भने उसलाई जिताउँ न. हामी त्यो अब्बल व्यक्तिले जित्ने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो समाज नै तपाईँको, हामी यो जनता सबैले जित्छौँ. त्यस कारणले गर्दा मैले त म के दाबी गरिरहेको छु कि म सक्षम छु, म त्यो नेतृत्व लिन सक्छु, म यहाँको जनताको समस्या बुझेर त्यो अनुसारको म जनप्रतिनिधि बन्न सक्छु भन्ने मेरो बुझाइ छ. आजसम्मको नेतृत्वले हामीले जति पनि यी तपाईँको चाहिँ विकृति विसङ्गति हाम्रो यो तपाईँको अहिलेको अवस्था जे छ यसको लागि मलाई सबैभन्दा ठुलो कुरो के लाग्छ भने कुनै पनि कुरामा ध्यान दिनको लागि ज्ञान चाहिन्छ. जब मान्छेले ज्ञान राख्छ अनि बल्ल ध्यान दिन सक्छ भनेपछि आजसम्म नेतृत्वको ध्यान किन गएन भने यो बारेमा उहाँहरूको ज्ञान भएन. र अब आउने युवा पिँढी जुन छ म लगायत सम्पूर्ण युवाहरूले चाहिँ राजनीतिमा आउँदै गर्दा हामीले त्यो एउटा ज्ञान बुझेका छौँ र हामीले त्यो कुरालाई ध्यान दिन सक्छौँ. त्यस कारणले गर्दाखेरि अबको नेतृत्व भनेको ज्ञानसहितको ध्यान हुन्छ. मलाई लाग्छ यही नेतृत्वले, यही युवाहरूको नेतृत्वले अब समाधान दिन्छ. सबैजना मतदातालाई मेरो आग्रह छ, म इन्जिनियर आकर्षण पोखरेल प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 7 काठमाडौँको उम्मेदवार, मेरो चुनाव चिन्ह लौरो. मेरो योचोटि तपाईँहरू सबैलाई विनम्र अनुरोध के छ भने हामीले बारम्बार सही नेतृत्व नचुन्नाले आज हामी सबै हारिरहेछौँ. एउटा व्यक्ति जितेर जान्छ, सम्पूर्ण जनता हारिरहेछौँ. त्यस कारणले गर्दा मेरो क्षेत्रमा जति पनि उम्मेदवारहरू हुन्छ उहाँहरूको बारेमा बुझ्नुहोस्, तपाईँहरूले यो अवसर हो, तपाईँहरूमा ठुलो तागत छ योचोटि. हेर्नुहोस् यो तागतलाई तपाईँहरूले बुझिदिनुहोस् कि हामीले छानेर हाम्रो प्रतिनिधि पठाउने हो, त्यो प्रतिनिधि पठाउनलाई त्यो मान्छे योग्य छ कि छैन. आज हामीले उसको योग्यता क्षमताहरू कदर नगरेर गलत मान्छेलाई जिताएर पठाउँदा फेरि भोलि 5 वर्षपछि पनि हामी यही अवस्थामा हुन्छौँ भने सबैभन्दा क्षेत्र नम्बर 7 जो योग्य उम्मेदवार छ उसलाई मतदान गर्नुहोस्. मलाई लाग्छ मैले आफूलाई प्रस्तुत गरिरहेको छु म योग्य छु भनेर, तर तपाईँहरूलाई लाग्दैन होइन आकर्षण पोखरेलभन्दा योग्य कोही अरू छ भने योग्यलाई मतदान गर्नुहोस्. तर योचोटि हामी धेरै हार्यौँ, योचोटि हामी सबैजना जित्न जरुरी छ. धन्यवाद.